नमस्कार। यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टेलिभिजन र रमाइलो टेलिभिजनको कार्यक्रम सुरक्षित म 2 मा यहाँहरूलाई हार्दिक स्वागत छ। म रुपी राठौर। कार्यक्रम सुरक्षित म 2 ठिक मध्याहको 12 बजेको समयमा आउने गर्दछ र आज पनि हामी उपस्थित भइसकेका छौं र सदाञ्जेल नयाँ नयाँ सेक्टरहरूका कुराकानी हामीले गरि नै रहेका हुन्छौं। यस कार्यक्रममा विशेष गरी यहाँहरूलाई कोभिड रिलेटेड केन्द्रित भएर चाहिँ हामीले कुराकानी गरिरहेका हुन्छौं। यस कार्यक्रममा विभिन्न व्यक्तित्वहरूसँग चाहिँ हामी कुराकानी गरि नै रहेका हुन्छौं र सदाञ्जेल यो 1 घण्टाको अवधिमा चाहिँ हामी एकदमै इन्फर्मेटिभ कुराहरू गरि नै रहेका हुन्छौं र आजको यो 1 घण्टाको अवधि पनि एकदमै इन्फर्मेटिभ रहनेछ, एकदमै उपयोगी रहनेछ किनभने आजको यो एपिसोडमा आजको यो 1 घण्टाको लाइफमा चाहिँ हामी टिचर्सहरूसँग कुराकानी गर्नेछौं। उहाँहरूले पक्कै पनि अहिले जताततै यो कोभिडको कारणले जुन महामारी फैलिएको कारणले गर्दा एभ्री सेक्टरलाई एफेक्ट परिएको छ, त्यसैगरी एजुकेसनल सेक्टरलाई पनि उत्तिकै असर पारिएको छ। सो यस्तो समयमा टिचर्सहरूले चाहिँ तपाईहरुलाई चाहिँ कसरी यो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुराहरू र निकै विद्यार्थीहरूलाई चाहिँ टिप्सहरू दिनुहुन्छ आजको यो 1 घण्टाको अवधिमा। सो पक्कै पनि कार्यक्रम हेर्नु होला अन्तिमसम्म र उहाँहरूसँग जोडिनु भन्दा अगाडि लेट्स टक अबाउट कोभिड-19 को अपडेट। अहिले पनि कोभिडको संक्रमणको कुराकानी गर्ने हो भने निकै बढी नै रहेको छ, रिकभर हुनेको संख्या पनि बढी नै रहेको छ, त्यसैगरी डेथ हुनेको संख्या पनि बढी नै रहेको छ। त्यसै कारणले गर्दा बारम्बार हामी भनि नै रहेका हुन्छौं सुरक्षित तपाई हामी रहन चाहिँ एकदमै धेरै जरुरी छ। आई होप सो तपाईहरुले सम्पूर्ण मापदण्डहरूलाई पालना गरिरहनु भएको छ होला र 3टा बेसिक नीड मास्क, सोशल डिस्टेन्सिङ एन्ड सैनिटाइजर यो 3टा कुरालाई चाहिँ राम्रोसँग मेन्टेन गरिरहनु भएको छ होला। पक्कै पनि सम्पूर्ण ठाउँमा निषेधाज्ञा स्टिल पनि जारी भइरहेको छ र यहाँ काठमाडौँ उपत्यकाको कुराकानी गर्ने हो भने अब जेठ 29 सम्म चाहिँ काठमाडौँ उपत्यकाको कुराकानी गर्ने भने पक्कै पनि यहाँ पनि निषेधाज्ञा लागू गरिएको छ र यो अझ बढी एक्सटेन्ड हुन सक्छ यदि कोरोनाको संक्रमण यतिकै बढ्दै जाने हो भने। त्यसै कारणले गर्दा तपाई हामी सतर्क रहन निकै जरुरी छ। सो अब जब हाम्रो कोभिड-19 को अपडेटको तर्फ पछिल्लो 24 घण्टामा हिजोको पछिल्लो 24 घण्टामा चाहिँ 4178 जना चाहिँ नयाँ कोरोना संक्रमित थपिएका छन् भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 6491 जना चाहिँ हिजो मात्र रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। त्यसैगरी डेथको कुराकानी गर्ने हो भने 114 जनाको चाहिँ हिजो कोभिडको कारणले डेथ भइसकेको छ। यो सँगै टोटल कन्फर्म केसेस नेपालको कुराकानी गर्ने हो भने 5,61,302 5,61,302 जना चाहिँ कोरोना संक्रमितहरू अहिलेसम्म चाहिँ कन्फर्म भइसकेका छन् भने रिकभर्ड केसेसको कुराकानी गर्ने हो भने 4,47,446 जना चाहिँ अहिलेसम्म रिकभर्ड भएर चाहिँ घर फर्किसकेका छन्। त्यसैगरी टोटल डेथ अहिलेसम्म नेपालको कुराकानी गर्ने हो भने 7,386 यस 7,386 जनाको चाहिँ अहिलेसम्म चाहिँ कोभिडको कारणले गर्दा चाहिँ मृत्यु भइसकेको छ। यो त रह्यो हाम्रो कोभिड-19 को अपडेट र आई होप सो यो डाटा हेरेर पनि यहाँहरूले चाहिँ अनुमान लगाइसक्नु भएको छ होला। सो आई होप सो एकदमै सतर्क रहेर बसिरहनु भएको छ होला, सबै मापदण्डहरूलाई चाहिँ अपनाइरहनु भएको छ होला। यति बेला हामी फेसबुक पेजबाट पनि लाइभ आइरहेका छौं, फेसबुकको थ्रुबाट हेर्न चाहनु भइरहेको छ, कमेन्टको थ्रुबाट केही भन्न चाहनुहुन्छ भने कमेन्टको थ्रुबाट पनि केही भन्न सक्नुहुन्छ किनभने आजको यो विशेष अवधिमा चाहिँ हामीले शिक्षक शिक्षिकाहरूलाई चाहिँ निम्त्याएका छौं र आज उहाँहरूले तपाईहरुलाई चाहिँ एकदमै इम्पोर्टेन्ट टिप्सहरू दिनुहुन्छ, एकदमै उपयोगी कुराहरू तपाईहरुलाई बताउनुहुन्छ। सो आई होप सो तपाईहरु पनि रेडी हुनुहुन्छ होला। यसै क्रममा हामीसँग उपस्थित भइसक्नु भएको छ हाम्रो सेवा सदन स्कुलका एकाडेमिक इन्चार्ज, त्यसैगरी जीवन तारा एकाडेमीका लेक्चरर र विनायक इंग्लिश हायर सेकेन्डरी स्कुलका सोशल स्टडिज टिचर आनन्द छेत्रीजी। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। आनन्दजी, स्वागत छ यहाँलाई कार्यक्रममा। हेलो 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 आनन्दजी, सुन्दै हुनुहुन्छ मेरो स्वर? हेलो ओके, आनन्दजीको साउन्ड आइरहेको छैन, मेबी केही टेक्निकल इस्यु भएको कारणले गर्दा, तर केही छैन। तपाईं यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभी र यो हो कार्यक्रम सुरक्षित म 2 र साथमा छु म तपाईको कार्यक्रम प्रस्तुता रुपी। कार्यक्रम सुरक्षित म 2 मा चाहिँ विशेष गरी यहाँहरूलाई एकदमै इन्फर्मेटिभ कुराहरू हामीले भनि नै रहेका हुन्छ। यो 1 घण्टाको अवधिमा विशेष गरी व्यक्तित्वहरूसँग कुराकानी गरेर चाहिँ यहाँहरूलाई यो 1 घण्टाको अवधि एकदमै इन्फर्मेटिभ इन्फर्मेसनहरू दिइ नै रहेका हुन्छौँ र आजको यो विशेष अवधिमा यो 1 घण्टाको अवधिमा चाहिँ स्पेशली हामी टिचर्सहरूसँग कुराकानी गर्नेछौँ। तपाईहरूलाई चाहिँ स्पेशली आजको एपिसोड स्पेशली चिल्ड्रेन्सहरूको लागि, विद्यार्थी
विद्यार्थीहरूका लागि चाहिँ निकै उपयोगी रहनेछ किनभने हाम्रा आजको यो अवधिमा टिचर्सहरूले तपाईँहरूलाई एकदमै इम्पोर्टेन्ट टिप्सहरू दिनुहुनेछ एजुकेसनल रिलेटेड र पक्कै पनि यो निषेधाज्ञाको समय भनेपछि एकदमै फुर्सतिलो समय रहेको छ र यस बेलामा चाहिँ विद्यार्थीहरूले चाहिँ केमा चाहिँ बढी फोकस गर्नुपर्छ भन्ने कुराहरूलाई पनि हामी समेट्ने नै छौँ र अहिलेको लागि पनि छोटो ब्रेकतर्फ जाएँ र यो ब्रेक पछाडि तपाईँहरूलाई टिचर्सहरूसँग म कुराकानी गराउने नै छु अहिलेको लागि भने यो छोटो ब्रेक यो छोटो ब्रेक पछाडि फेरि पनि स्वागत छ कार्यक्रम सुरक्षित मटो यति बेला हेर्दै हुनुहुन्छ रमाइलो टिभीमा र साथमा छु म तपाईँको कार्यक्रम प्रस्तुता रूपी कार्यक्रम सुरक्षित मटोमा विशेष गरी यो 1 घण्टाको अवधिमा चाहिँ हामी तपाईँहरूलाई चाहिँ एकदम इन्फर्मेटिभ कुराहरू भन्ने गर्छौँ कोभिड रिलेटेड केन्द्रित रहेर पनि कुराकानी गर्ने गर्छौँ भने एकदम इम्पोर्टेन्ट कुराहरू पनि हामी तपाईँहरूलाई चाहिँ सेयर गरि नै रहेका हुन्छौँ पक्कै पनि विश्वभरि यो कोभिडको सङ्क्रमण निकै बढिरहेको छ त्यसै गरी नेपालको कन्टेक्सको कुराकानी गर्ने हो भने पनि स्टिल पनि कोरोनाको सङ्क्रमण भने उत्तिकै बढिरहेको छ त्यसै गरी बारम्बार हामीले भनि नै रहेका छौँ यति बेला हामी सुरक्षित रहन निकै जरुरी छ र सुरक्षित महत्त्वको एकमात्र उद्देश्य यो पनि रहेको छ तपाईँहरू घरमै बसेर चाहिँ सुरक्षित रहनु भएको छ भन्ने चाहिँ हामीले आशा लिएका छौँ र आजको यो विशेष यो 1 घण्टाको अवधिमा चाहिँ आज हामीले तपाईँहरूको लागि चाहिँ शिक्षक शिक्षिकाहरूलाई चाहिँ निम्ताइरहेका छौँ आज विशेष गरी चाहिँ तपाईँहरूलाई चाहिँ एजुकेसनमा विद्यार्थीहरू धेरै छन् पक्कै पनि सो अहिले चाहिँ यो कोभिडको कारणले गर्दा चाहिँ निषेधाज्ञा लागू भएको छ र निषेधाज्ञाको कारणले गर्दा धेरै विद्यार्थीहरू पनि एकदमै प्रब्लममा छन् र अहिले उहाँहरू स्कुल कलेज जान पाउनु भएको छैन अनलाइन क्लासको थ्रुबाट पढिरहनु भएको छ र यो निषेधाज्ञाको समयलाई चाहिँ कसरी सदुपयोग गर्ने त विद्यार्थीहरूलाई चाहिँ के अहिले बढी चाहिँ मोस्ट इम्पोर्टेन्ट रहेको छ यस बारेमा चाहिँ हामी कुराकानी गर्ने नै छौँ र कुराकानी गर्नको लागि हामीसँग जोडिँदै हुनुहुन्छ सेवा सदन स्कुलका एकाडेमिक इन्चार्ज त्यसै गरी जीवन तारा एकाडेमीका लेक्चरर र विनायक इङ्ग्लिस हायर सेकेन्डरी स्कुलका सोसल स्टडिज टिचर आनन्द छेत्रीजी आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ हजुर नमस्कार नमस्ते स्वागत छ आनन्दजी हाम्रो कार्यक्रममा धन्यवाद आरामै हुनुहुन्छ आरामै छु त आरामै हुनुहुन्छ है सो सबैभन्दा पहिला यो प्रश्न सोध्न मन लाग्यो अब पक्कै पनि यो लकडाउनको समय रहेको छ निषेधाज्ञाको समय रहेको छ यो समयलाई चाहिँ यहाँ चाहिँ कसरी सदुपयोग गरिरहनु भएको छ कसरी बितिरहेको छ अहिले दिनचर्या धन्यवाद प्रश्नको लागि अब अहिलेको यो परिस्थितिमा सबै महानुभाव वर्गहरूलाई धेरै शास्ति त भोगिराख्नु भएको छ र म एउटा शिक्षक भएको नाताले कस्तो हुन्छ भने मेरो दिनचर्या चाहिँ अब सुरु बिहानदेखि नै लगभग दिनैभरि जस्तो मेरो अनलाइन क्लासमै म व्यस्त हुन्छु विभिन्न स्कुल त्यसमा आबद्ध भएको कारणले गर्दाखेरि म दिनमा लगभग 8-9 वटा पिरियड चाहिँ अनलाइनमै आबद्ध भएको कारणले गर्दाखेरि अब बाबु नानीलाई फिजिकली भेट्न नसके तापनि हामीले भर्चुअल रूपमा उनीहरूलाई कसरी राम्रो शिक्षा दीक्षा दिने कुन तरिका कुन माध्यम आएर कसरी राम्रो शिक्षा दिने भन्ने हाम्रो एउटा निष्कर्ष पनि हो र हामीले यिनीहरूलाई ठोस रिजल्ट दिनको लागि पनि अहिले जसरी हामीले फिजिकलीमा पढाउन नसके तापनि हामीले अनलाइन मार्फतै हामीले नयाँ नयाँ कुराहरू अपडेट गराएर नयाँ नयाँ कुरोहरू देखाएर उनीहरूलाई भिडियो देखाएर मनोरञ्जन गराएर एउटा शिक्षा इन्फर्मेटिभ नलेजको तर्फबाट गराएर एउटा इन्टरेक्टिभ तरिकाबाट गराएर हामीले अनलाइनमै हामी चाहिँ बिहानदेखि बेलुकासम्म लगभग हामी व्यस्त नै छौँ अहिले ओके अनलाइन क्लासमा व्यस्त रहनु भइरहेको छ भन्नुभयो इन्फर्मेटिभ पनि स्टुडेन्टहरूलाई चाहिँ सिकाइरहनु भएको छ भन्ने कुराहरू यहाँले गर्नुभयो त्यसै गरी अनलाइन क्लासेस चाहिँ कतिको इफेक्टिभ भइरहेको छ के छ स्टुडेन्टहरूको चाप इङ्गेजहरू कतिको छ अथवा यस्ता धेरै विद्यार्थीहरू पनि होला जुन यति बेला गाउँमा हुनुहुन्छ होला त्यहाँ नेटको पहुँच नहुन सक्छ सो के छ अहिले तपाईँको अनलाइन क्लासको चापको विद्यार्थीहरूको चाप चाहिँ कतिको छ त कतिको इङ्गेज हुनुहुन्छ विद्यार्थीहरू अब यो अहिले हामीले अनलाइन क्लासको जुन बाबु नानीको चापको सन्दर्भमा कुरा उठाउँदा चाहिँ कस्तो भने हामीले जुन हामीले सोचेको हुन्छौँ यति बच्चा चाहिँ उपस्थित भइदिए हुने भन्ने हुन्छ तर लगभग अधिकांश धेरैवटा विद्यालयमा बच्चाहरू चाहिँ उपस्थित नभएको अवस्था पनि छ र लगभग कतिवटा स्कुलहरूमा त 50% पनि छैन त्यसमा त 40%, 10%, 20% मात्रै पनि उपस्थित मात्रै देखिन्छ र हामीले यिनीहरूलाई अब कसरी अनलाइनमा अगाडि ल्याउने अनलाइनमै क्लास कसरी गराउने भन्ने हामीले धेरै जमर्को गर्दा पनि हामीले के चाहिँ पत्ता लाग्यो भने कतिजना गाउँमा गएको र उनीहरूमा नेटको पहुँच नभएको इन्टरनेटको सुविधा नभएकोले गर्दाखेरि उनीहरू अनलाइनमा स्वत रूपमा भाग लिन नसकेको अवस्था पनि छ र जति पनि अहिले अनलाइनमा बाबु नानीहरू बसिरहेको छ उनीहरू प्रायः जस्तो एउटा सिटी एरियामा सुगम एरियामा बसोबास गर्ने बाबु नानीहरू चाहिँ अनलाइन क्लास लिइरहेको छ तर एउटा जुन हामीले उत्साहजनक रूपमा जुन अनलाइन क्लास गरेर हामीले केही आउटपुट दिन्छौँ भनेर हामी जुन जमर्को गर्छौँ तर त्यसमा हामी अहिले पनि हामी असफलै जस्तो देखिन्छ हामी किनभने
बाबु नानी उपस्थित नभइसकेको कारणले गर्दा हामीलाई पढाउन पनि र उनीहरूलाई शिक्षा दीक्षा नयाँ कुरो दिन पनि हामीलाई धेरै गाह्रो भएको छ। र कतिजनाको इन्टरनेटको सुविधा नभएको, कसैमा बत्तीको सुविधा नहुने, कसैमा के समस्या, हरेक विभिन्न समस्याहरूले गर्दाखेरि धेरैभन्दा धेरै विद्यार्थीहरू चाहिँ अनलाइन क्लासमा उपस्थित भइसकेको छैन अहिले पनि। हजुर। सो अब सरकारलाई चाहिँ के अब तपाईँ हुन्छ नि निवेदन गर्न चाहनुहुन्छ विद्यार्थीहरूलाई, अब के कस्तो सुविधाहरू चाहिँ उपलब्ध गराइदिनुहोस् भनेर चाहिँ सरकारलाई चाहिँ भन्न चाहनुहुन्छ तपाईँ? अब यो जस्तै एउटा म शिक्षकको नाताले भन्नुपर्दाखेरि कस्तो हो भने, हुन त हाम्रो अब इकोनोमिकली पनि हाम्रो सरकार अलिकति कमजोरी भएको देखिन्छ र गाउँमा जस्तै इन्टरनेटको सुविधाहरू नभएको कारणले पनि हो एउटा सबैभन्दा नम्बर 1 हाम्रो समस्या भोगेको। जुन नेपाल टेलिकमले जुन अस्तिको प्याकेजहरू ल्याएको छ, जस्तै पढाइ सम्बन्धी उनीहरूलाई प्याकेजहरू दिने भन्ने कुरो छ, त्यो प्याकेज पनि अझै पनि दुर्गम क्षेत्रमा नपुगेको, कतिजनामा त अब गरिबीको ले गर्दा पनि उनीहरूलाई जस्तै इलेक्ट्रोनिक ग्याजेट्सहरू किन्नको लागि असमर्थ भएको पनि हामी बुझेको छौँ। र कति घरमा कस्तो छ भने एउटा मोबाइल हुन्छ, 3-4 जना बाबु नानीहरू पढ्ने हुन्छ र त्यो एउटा मोबाइलमा कतिले पढ्ने, कसले पढ्ने भन्ने समस्याहरू पनि छ। र यसमा चाहिँ सबै कुरो कस्तो भने सरकारले चाहिँ अब यो जुन बाबु नानीहरूलाई पढ्न सुविधाको लागि एउटा छुट्टै प्याकेज ल्याइदिएर एउटा प्लान पोलिसीहरू बनाइदिए शिक्षा क्षेत्रलाई चाहिँ भर्चुअल माध्यमबाट नै एउटा पनि राम्रो हुन्छ है, भर्चुअल माध्यमबाट पनि शिक्षा लिन सकिन्छ भन्ने जुन हामीले प्रण गरेको छौँ, त्यसमा सरकारले केही एउटा भूमिका खेलिदिए र उनीहरूलाई सुगम सरल तरिकाबाट प्याकेजहरू दिने हो भने चाहिँ पक्कै पनि धेरैजना भन्दा धेरै बच्चाहरू चाहिँ अनलाइनमा चाहिँ भाग लिन सक्ने अवस्था हुन्छ। हजुर हजुर। र त्यसै गरी एउटा चाहिँ प्रश्न सोध्न चाहे तपाईँलाई, जसरी फिजिकल्ली त स्टुडेन्टहरू यति बेला सुरक्षित छन्, उहाँहरूले आफ्नै घरमा सोसल डिस्टेन्स मेन्टेन गरिरहेका छन्, तर के साइकोलोजिकल्ली विद्यार्थीहरू यो सुरक्षित छन् त यो लकडाउनको कारणले गर्दा? धेरै राम्रो प्रश्न उठाउनु भयो होइन। कस्तो हो भने फिजिकली नानीहरू चाहिँ उपस्थित नभए तापनि अहिले जस्तै साइकोलोजिकली बाबु नानीले एकदम मेन्टल प्रेसरहरू परेको अवस्था पनि छ। यहाँनिर उनीहरूलाई कस्तो अब विभिन्न सोसियल मिडियाको कारणले गर्दा पनि हो, विभिन्न कस्तो हुन्छ भने अहिले विभिन्न यो रोगले यस्तो हुन्छ, यो हुन्छ, त्यो हुन्छ भन्ने उनीहरूलाई डर त्रास अझ पनि विद्यार्थीहरूमा भइरहेको छ। जस्तै भोलिको दिनमा कुनै कारणले गर्दा स्कुल खुलाइदियो भने पनि म स्कुल जाउँ कि नजाउँ भन्ने उनीहरूलाई भइरहेको छ। भोलि म सुरक्षित हुँ कि हुँदिनँ, कतै मलाई अप्ठ्यारोमा त पर्दिनँ भन्ने उनीहरूलाई सोचहरू छ। र यो कारणले गर्दा फिजिकली उपस्थित नभएको कारणले अहिले बाबु नानीमा मेन्टल प्रेसर एकदम परेको जस्तो मलाई लाग्छ। उनीहरू जस्तै मेन्टल प्रेसर कारणले पढाइप्रति ध्यान नदिने, झुकाव नहुने, उनीहरूलाई पढाइप्रति जुन एउटा आस्था हुनुपर्ने त्यो आस्थाबाट निकै पर भागेको जस्तो लाग्छ उनीहरूलाई। कतिमा उनीहरू एक ठाउँबाट अर्को ठाउँ जान नसक्ने, भोलि केही पो भइहाल्छ कि भन्ने हुन्छ। र अर्को कुरो अनलाइन क्लासमा पढ्दाखेरि उनीहरूले हामीले बुझेको छैनौँ, यो भएन त्यो भएन भन्ने बाहनाहरू पनि भइरहेको छ। अहिले एउटा निष्कर्ष के भन्दाखेरि बाबु नानीहरूलाई चाहिँ हामी फिजिकली एकदम ठुलो प्रेसर परेको छ यो लकडाउनले अथवा यो सेकेन्ड वेभको कोरोना भाइरसले पनि एकदम ठुलो प्रभाव पारेको। हजुर। र जसरी यहाँले भन्नुभयो निकै असर पारिरहेको छ, एकदमै अब विद्यार्थीहरू पनि मेन्टल डिप्रेस भइरहेका छन्। सो एज अ टिचरको नाताले चाहिँ विद्यार्थीहरूलाई चाहिँ यस्तो समयमा चाहिँ के गरी चाहिँ समय बिताउने हो, यो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने हो भने अलिकति इम्पोर्टेन्ट टिप्सहरू दिइदिनुहोस् न। एउटा म शिक्षकको नाताले भन्नु पर्दाखेरि कस्तो भने बाबु नानीलाई चाहिँ कस्तो भने म एउटा सबभन्दा ठुलो कुरो घरमा अहिले बाबु नानी भनेको फिजिकली स्कुलमा उपस्थित छैन, भनेको घर परिवारमै सदस्य बिचमै बसिरहेको छ। म एउटा शिक्षकको नाताले के भन्न चाहन्छु भने विशेष गरी अभिभावकज्यूहरूलाई चाहिँ म के भन्न चाहन्छु भने बाबु नानीले कसरी दिन बिताइरहेको छ, उनीहरूलाई दिनचर्या कसरी के गरिरहेको छ, कतै साइकोलोजिकल फिजिकल प्रेसर परेको छ छैन भनेर सब कुरोमा चाहिँ अभिभावकले स्पष्ट रूपमा मूल्याङ्कन गर्नु जरुरी छ। उनीहरूलाई कसरी खुसी पार्ने, इन्गेजिङ कसरी गराउने, के गर्ने पर्छ, पढाइप्रति कसरी रुचि बढाउने, भएन त उनीहरूलाई योग गराउने, ध्यान गराउने, शारीरिक अभ्यासहरू गराउँदाखेरि चाहिँ बाबु नानीहरूलाई चाहिँ जुन अहिले विषम परिस्थितिबाट अलिक टाढा राख्न सकिन्छ। त्यस्तै गरी उनीहरूलाई नयाँ नयाँ कुरोहरू सिकाउने, उनीहरूसँग खेलिदिने, उनीहरूसँग रमाइलो मानिदिने, उनीहरूलाई साथीको व्यवहार गरिदियो भने उनीहरूलाई यो विषम परिस्थितिमा हामी छौँ है भन्ने चाहिँ भान नहोस्।
र साइकोलोजिकल असरबाट टाढा परोस् र मेन्टल प्रेसरबाट टाढा परोस् र सबभन्दा ठुलो कुरो चाहिँ हाम्रो अभिभावकज्यूले एकदम ठुलो जिम्मेवारी बोध अप्नाउनुपर्छ। उनीहरूले कस्तो प्रेसर परिरहेको छ, पढाइप्रति ध्यान किन दिएको छैन त, के भयो कसो भयो भन्ने बारम्बार उनीहरूलाई जिज्ञासा राखिदियो भने चाहिँ सायद बाबु नानीहरूलाई चाहिँ पढाइप्रति रुचि हुने र विषम परिस्थितिबाट मेन्टल डिप्रेसनबाट पनि टाढा बस्ने, मेन्टल प्रेसर नपर्ने भन्ने चाहिँ होस् भनेर म सबै अभिभावकज्यूहरूलाई चाहिँ आफ्नो बाबु नानीहरूलाई सुरक्षित राख्नको लागि विभिन्न उपायहरू अप्नाएर उनीहरूलाई खुसी राखिदिन भन्ने अनुरोध गर्दछु। र अन्तिममा एउटा के प्रश्न सोध्न चाहे भन्दा भर्खरै मात्र अब यसपालि पनि एसईई चाहिँ नहुने भन्ने कुरा आइसकेको छ होइन, आन्तरिक मूल्याङ्कनबाट नै यसपालि पनि एसईई हुने भन्ने कुरा भइरहेको छ। यसले चाहिँ विद्यार्थीको जीवनमा चाहिँ कस्तो असर पार्छ, किनभने गत वर्ष पनि यही भयो र यो वर्ष पनि यही डिसिजन आयो, सो यस कारणले गर्दा विद्यार्थीको जीवनमा चाहिँ के असर पार्छ होला त? अब एकदम सही प्रश्न उठाउनु भयो होइन। जस्तै कस्तो हो भने जुन 2000 अहिले दिने एसईको बच्चाहरू जुन 2077 को लागि थियो, उनीहरू क्लास 9 देखि नै त्यति राम्रोसँगले फिजिकली पढ्न पाएको थिएन। क्लास 9 मा हुँदा पनि लकडाउन अवस्था थियो र 2 महिना फिजिकली कतिवटा स्कुलले 2 महिना 1.5 महिना 3 महिना चलाउन सफल भयो भने कतिजना चलाउनै सकेन र फिजिकल नभएर भर्चुअलको माध्यमबाट उनीहरूले क्लास 9 त पास त गरे, फेरि क्लास 10 मा आएर यही कुरो पुरि नपुग्यो उनीहरूलाई र क्लास 9 को बेस पनि तिनीहरूलाई राम्रोसँगले दिन सकिएन भएन पनि र अहिले आएर क्लास 10 मा जुन उनीहरूले एसएलसी भनेर एउटा जुन उत्साह हस थियो त्यो पनि हुन सकेन जब अब अहिले आएर जुन यसकी आन्तरिक मूल्याङ्कनबाट नै गराउने भन्ने एउटा जुन तमर्को रहेको छ। यसले चाहिँ के प्रभाव पार्छ, बाबु नानीलाई चाहिँ अहिले भन्दा पनि दीर्घकालीन चाहिँ असर धेरै ठुलो बनाउँछ। यो चाहिँ कस्तो देखियो भने पाङ्गे सर्दै गरेको नानीलाई चाहिँ म्याराथन रेसमा कुदाउनुको जमर्को गरेको जस्तै मात्रै हुन्छ यो, किनभने त्यो बाबु नानी ज्ञान सिप केही पनि छैन, नभएको कारणले राम्रोसँग सिप लिन सकेको छैन, ज्ञान हासिल गर्न सकेको छैन। अब एकैछिन ऊ कलेज लाइफमा छिर्दैछ र कलेज लाइफमा गएपछि उसको बाटोमा जान्छ, अर्को बाटोबाट प्रवेश गर्नुपर्ने हुन्छ, अर्को स्टेपमा ऊ फड्को मार्दैछ। त्यति बेला ऊ कस्तो हुन्छ भने ऊ अन्यलमा पर्छ, ऊ के गर्ने कसो गर्ने भन्ने एकदम दुधारमा पर्न सक्छ। र त्यो मात्रै नभएर अनि यो कारणले अहिले बाबु नानीमा एकदम स्कुलप्रति शिक्षाप्रति एकदम नकारात्मक सोच पनि बढिरहेको छ। उनीहरूलाई के सोच्छ भने अब यस्तै त हो नि, अब जति पढे पनि हामीलाई अन्तिममा आन्तरिक मूल्याङ्कनबाट नै मार्क्स दिइहाल्छ, म पास भइहाल्छु, म गरिहाल्छु भन्ने हुन्छ र यसले चाहिँ भविष्यमा चाहिँ दीर्घकालीन रूपमा चाहिँ धेरै ठुलो असर बनाएको हुन्छ। जुन हामीले दक्ष जनशक्ति उत्पादन गर्नुपर्ने भनेर जुन हामी देशले नै चाहेको त्यो दक्ष जनशक्ति उत्पादन गर्न हामी देशबाट असमर्थन हुन पुग्छौँ, जसले गर्दा हाम्रो सामाजिक आर्थिक राजनीतिक हरेक क्षेत्रलाई भोलिको दिनमा चाहिँ धेरै ठुलो असर पुर्याउँछ जस्तो लाग्छ मलाई। हजुर आनन्दजी, धेरै धेरै धन्यवाद। आज कार्यक्रम सुरक्षित म 2 मा चाहिँ जोड दिनुभयो, इन्फर्मेटिभ कुराहरू गरिदिनु भयो, स्पेसली आई थिङ्क स्टुडेन्टहरूको लागि चाहिँ निकै इफेक्टिभ रहनेछ होला, त्यसको लागि थ्याङ्क यू सो मच। अन्तिममा के भन्न चाहनुहुन्छ? अन्तिममा म चाहिँ के भन्न चाहन्छु भने अब सबै नागरिकलाई, म पनि एउटा नागरिक भएको हिसाबले कस्तो भने स्वास्थ्य नै धन हो भनेर हामीले कहिले पनि नबिर्स्यौँ। यो अहिले विषम परिस्थितिमा हामी मात्र होइन विश्व नै लडिरहेको छ, यसलाई कसरी पराजय गर्नुपर्छ भन्ने उनीहरू एक हातेमालो भएर अगाडि बढिरहेको छ। र म सम्पूर्ण हाम्रो नेपाली नागरिकहरूलाई चाहिँ के भन्न चाहन्छु भने हामीले एउटा औँलाले केही पनि काम गर्न सक्दैनौँ र कुनै पनि कामलाई सफल पुर्याउनको लागि हामीले एक मुट्ठी बनाउनै पर्छ, जसमा सरकारले स्वास्थ्य मन्त्रालयलेदेखि लिएर हरेक जमर्को गरिरहेको छ यो जुन हाम्रो यो सेकेन्ड वेभ कोरोना भाइरसलाई पराजय गर्नको लागि। र यसमा चाहिँ म नागरिकहरूलाई के भन्न चाहन्छु भने सम्पूर्ण नागरिक वर्गज्यूले चाहिँ सरकारले गरेको कदमलाई चाहिँ हामीले हातेमालो गरेर अगाडि बढ्यो भने साँच्चै भोलिको दिनमा हामीले यो कोरोना भाइरसलाई पनि पराजय गर्न सक्छौँ। र अन्तिममा म फेरि के भन्छु भने हेल्थ इज वेल्थ, प्लिज स्टे होम, स्टे सेफ। थ्याङ्क यू भेरी मच। थ्याङ्क यू सो मच फर कनेक्टिङ हस्। नमस्कार। नमस्ते। हजुर भर्खरै मात्र सम्पर्कमा आउनुभएको थियो आनन्द छेत्रीजी, र पक्कै पनि उहाँले तपाईँहरूलाई एकदमै राम्रो टिप्सहरू दिनुभयो र उहाँले भने जस्तै यति बेलाको समयमा पक्कै पनि स्वास्थ्य नै ठुलो धन हो, हेल्थ इज वेल्थ। सो अभियसली यति बेला स्वास्थ्यलाई चाहिँ ध्यान दिन चाहिँ निकै जरुरी छ र उहाँले एकदमै राम्रो इन्फर्मेसनहरू यहाँलाई दिनुभयो। यो समय एकदमै पक्कै पनि विद्यार्थीहरूको लागि चाहिँ निकै डिप्रेसन पनि भइरहेका छन् धेरै विद्यार्थीहरू, तर डिप्रेसनमा नगइकन पक्कै पनि यो समयलाई चाहिँ राम्रोसँग सदुपयोग गर्न सकिन्छ। राम्रा कुराहरू गरेर नयाँ किताबहरू अध्ययन गरेर र धेरै इन्फर्मेटिभ कुराहरू सिकेर चाहिँ पक्कै पनि यो समयलाई चाहिँ हामीले चाहिँ राम्रोसँग सदुपयोग गर्न सकि नै हाल्छौँ। सो
यसै क्रममा अब फेरि पनि म जोड्न चाहे अर्को शिक्षिकाजीलाई र उहाँको कुराकानी गर्नुपर्दा उहाँ विनायक इङ्ग्लिस हायर सेकेन्डरी स्कुलका इङ्ग्लिस टिचर हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरिने हालौँ। हजुर नमस्कार। हेलो। हजुर नमस्कार। हजुर नमस्कार। सङ्गीताजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर थ्याङ्क यू सो मच फर गिभिङ मी दिस गोल्डन अपर्च्युनिटी। सबैभन्दा पहिला सोधि नै हाल्नु पर्यो होइन, हजुरको स्वास्थ्य के कस्तो रहेको छ, तपाईँ लगायत तपाईँको सम्पूर्ण परिवारको लागि? एकैछिनको लागि भिडियो ओपन गरिदिनुहोस् न है। हजुर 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 अहिलेसम्म चाहिँ भगवानको कृपाले म लगायत मेरो परिवार सबै सुरक्षित रहन सफल भएका छौँ। हजुर अब आगामी दिनमा हेर्दै जाउँ। अहिले जस सबै सम्पूर्ण मापदण्डहरूलाई अप्नाइ नै रहनु भएको छ, घरमै सुरक्षितसँग बसिरहनु भएको छ। अहिलेसम्म चाहिँ स्वास्थ्य मापदण्ड अपनाएर घरभित्र नै सुरक्षित बसिराखिएको छ होइन। पसलतिर जाँदा पनि 4-5 दिनमा एकचोटि मात्र जाने अनि चाहिने सामानहरू ल्याउने, त्यस पछाडि सबैजना घरभित्र सुरक्षित बसिएको छ। हजुर। सो यो लकडाउनको समय रहेको छ, निषेधाज्ञाको समय भनौँ न, आज यत्रो दिन भइसकेको छ, 1 महिना बढी क्रस भइसकेको छ। सो यो समयलाई के कसरी बिताइरहनु भएको छ, के कुरा गरिरहनु भएको छ, कसरी चलिरहेको छ त यहाँको दिनचर्या? हजुर अब म चाहिँ अब बिइङ अ टिचर माइसेल्फ होइन, अनलाइन क्लासहरू अब हिजोसम्म रन भइरहेको थियो अनि अब घरमा त्यतिकै बस्ने भन्ने नै भएन। टिचर भएपछि हामी चाहिँ 24 घण्टा बिजी नै भइराख्यो। त्यही भएर लकडाउनको जुन एउटा त्यो कोरोनाप्रतिको त्रास डर त्रास हुन्थ्यो त्यो पनि कम हुँदो रहेछ। अब बच्चाहरूसँग इन्टरेक्सन भइरहने, आफ्नो रेगुलर ड्युटी भइराख्यो होइन। त्यही भएर हाम्रो चाहिँ रेगुलर ड्युटी चलि नै गयो। जस्तो अब भनौँ न, एज अ टिचर अनलाइन क्लासेसको थ्रुबाट चाहिँ विद्यार्थीहरूलाई चाहिँ पढाइ नै रहनु भएको छ भन्नुभयो। अनलाइन क्लासेसहरू कतिको इफेक्टिभ भइरहेको छ त? इफेक्टिभ भइरहेछ अनलाइन क्लासेस? हजुर इफेक्टिभ चाहिँ यस्तो हुने रहेछ मेरो विचारमा चाहिँ। अब यो हाम्रो अब सहरी भेगमा होइन, स्पेसल्ली अब म यही काठमाडौँमै भएको हुनाले काठमाडौँको बारेमा बोल्ने हो भने चाहिँ अनलाइन क्लासहरू इफेक्टिभ नै भइरहेको छ। यहाँ नेटवर्कहरू छ, इलेक्ट्रिसिटी छ होइन, बच्चाहरूसँग पनि अब म्याक्सिममसँग अब ग्याजेटहरू छ। त्यो भएकोले त्यति धेरै हामीले प्रब्लम फेस गर्न परेको छैन। त्यही हो, अब फिजिकल क्लास जस्तो इफेक्टिभ त अब हुन नै सक्दैन होइन, तर पनि यसलाई चाहिँ अलिकति इफोर्ट दियो भने नट ब्याड। ओके। र त्यसै गरी भनौँ न, अब यति बेला सम्पूर्ण विद्यार्थीहरू यत्रो दिनसम्म चाहिँ पक्कै पनि स्कुल कलेजहरू बन्द रहेको छ। यस कारणले गर्दा विद्यार्थीहरूलाई पनि निकै डिप्रेसनमा जाने भन्ने कुराहरू, किनभने उनीहरू बाहिर निस्किन सकेका छैनन्, बाहिर गएर अध्ययन गर्न सकेका छैनन्, एउटा अनलाइनको माध्यमबाट मात्र अध्ययन गरिरहेका छन्। सो यस्तो बेलामा चाहिँ विद्यार्थीहरूलाई चाहिँ अब हुन्छ नि, उहाँहरूको माइन्डलाई अलिकति फ्री राख्न को लागि चाहिँ अब के अनुरोध गर्न चाहनुहुन्छ? यो चाहिँ एकदमै सही अब क्वेसन सोध्नु भयो होइन। अब अहिलेको बच्चाहरूलाई चाहिँ कस्तो भएको छ भने अब लास्ट इयरदेखि 1 वर्ष पनि कम्प्लिटली नागिसक्यो। बच्चाहरू घरभित्र बसेर पढिरहनु परेको छ होइन। त्यसमा 2-3 महिना मात्र बिचमा माघ सहित 3 महिना जति मात्र हामीले चाहिँ फिजिकल क्लास रन गर्न सक्यौँ, बाँकी सबै भनेको अनलाइन हो। अनि यो पेन्डामिकमा चाहिँ बच्चाहरूमा चाहिँ के पनि पाइयो भने अब पढ्ने त एकातिर छँदैछ, अर्को कुरा भनेको चाहिँ साइकोलोजिकल्ली हामीले भन्छौँ भने उनीहरूलाई चाहिँ डर त्रास के अब भोलि के हुन्छ होइन। अब क्लासमै पनि कस्तो भन्यो भने म्याम यति धेरै न्युज यस्तो आइरहेको छ, म्याम आज त 225 डेथ पुग्यो भन्दाखेरि चाहिँ एकदमै नरमाइलो लाग्छ कि हाम्रो बच्चाहरू कति धेरै त्रासमा छन्। त्यसले गर्दा उनीहरूले जति पनि एक्साइटेड भएर अब इन्ट्रेस्ट दिएर सिरियसली पढ्नु पर्ने हो, त्यो कुराहरू चाहिँ ग्राब गर्न सकेको छैन जस्तो लाग्छ मलाई। हजुर। र त्यसै गरी भनौँ न, यो कोभिडको कारणले गर्दा विश्वभरि नै अब भनौँ यो कोभिडको कारणले गर्दा सबैजना समस्यामा त छँदैछन् होइन, सबै सेक्टरहरू एकदमै प्रब्लममा छन् भनौँ। त्यसै गरी एजुकेसनल सेक्टरलाई पनि निकै असर त परेको छ। सो तपाईँलाई के भन्न चाहे भन्दा अब भनौँ न, अब टिचर भनेको जब त एकदमै प्रेस्टियस जब हो नि त, तर यो लकडाउनले गर्दा तपाईँहरू टिचर्सहरूलाई चाहिँ के कस्तो प्रभाव परिरहेको छ र तपाईँहरूको विचारमा चाहिँ तपाईँहरू चाहिँ सरकारसँग चाहिँ के माग गर्नुहुन्छ त?
एकदम यो चाहिँ अब क्वेसन सोधिदिनु भयो हुन्थ्यो भन्ने मलाई लागिरहेको थियो। थ्याङ्क यू सो मच फर दिस हजुर क्वेसन है। हजुर अब कस्तो छ भने पेन्डामिक यहाँनिर हिजो अस्तिको दिन मात्र अब बजेट जुन आयो नेपाल गभर्मेन्टबाट होइन, हजुर त्यसमा चाहिँ हामी प्राइभेट सेक्टरमा हुने कृषकहरूले चाहिँ कुनै पनि एग्रेसै छैन के। हजुर अब हामीले गरेको एफोर्ट होइन, यो बच्चाहरू जति पनि राम्रो अब म्यान पावर गुड म्यान पावर स्किल म्यान पावर सबै प्रडक्ट गरेको छ नि प्राइभेट स्कुलले प्राइभेट टिचर्सले, प्राइभेट टिचरलाई कुनै पनि एड्रेस गरेन गभर्मेन्टले हजुर होइन। अनि त्यसमा पनि अब स्कुलले चाहिँ टिचरहरूलाई चाहिँ अब टाइममा पे गरेको छ छैन। अनलाइन क्लास पढा भनेर पोहोर असारदेखि भन्यो, वर्षभरि क्लास चलिरह्यो, तर बिचमा टिचरले चाहिँ टिचर बाँचेको छ कि छैन होइन। एउटा टिचर बाँच्नु पर्छ कि पर्दैन, टिचर बाँच्यो भने मात्र देश रहन्छ है। बच्चा हजुर बच्ची आउने भविष्यको कर्णधार बन्छ टिचरबाट, र त्यही कर्णधारबाट देश बन्छ भन्ने गभर्मेन्टले कहिल्यै पनि यसमा फोकस गरेन। मेरो चाहिँ साह्रै धेरै गुनासो नेपाल सरकारसँग छ। र अर्को कुरा एज अ इङ्ग्लिस टिचर या इङ्ग्लिस टिचर हुनुहुन्छ होइन, सो यति बेला अब इङ्ग्लिस अब भनौँ न यति बेला त इङ्ग्लिस एकदमै मस्ट रहेको छ, इङ्ग्लिस सबैलाई जान्न एकदमै जरुरी छ है। सो एज अ इङ्ग्लिस टिचर के विद्यार्थीहरूलाई कुनै टिप्स दिन चाहनुहुन्छ, लाइक यो समयमा अरू के कुराहरू अध्ययन गर्दा बेटर इङ्ग्लिस रिलेटेड केही कुराहरू? हजुर मैले चाहिँ अब अन बिहाफ अफ इङ्ग्लिस टिचर होइन, मैले चाहिँ यो पेन्डामिकको टाइममा मेरो मेरो आफ्नो स्कुलको मात्र बच्चाहरू होइन, यो देशभरिको जति पनि भाइ बहिनीहरू छन् सबैलाई के भन्न चाहन्छु भने यो एउटा गोल्डन अपर्च्युनिटी हो होइन। हामीले क्वालिटी टाइम हाम्रो प्यारेन्ट्ससँग बिताउन पाइरहेको छौँ, हाम्रो दाइ दिदीसँग बिताउन पाएको छौँ, हामीले हाम्रो हजुरबा हजुरआमासँग बिताउन पाएको छौँ। यो भनेको एउटा सुनौलो मौका हो होइन। हामी सबैजना नआत्तियौँ होइन, आत्तिस नहौँ र उहाँहरूसँग भएको स्किलहरू पनि हामीले सिक्ने गरौँ, उहाँको एक्सपिरियन्सलाई हामी सुनौँ, कथाहरू सुनौँ, बुझौँ होइन। जीवन भोगाइ के हो भन्ने कुराहरू सिक्ने एउटा सुवर्ण मौका हो, यसलाई नगुमाउँ। र अर्को कुरा भनेको चाहिँ अब इङ्ग्लिस इन्टरनेसनल ल्याङ्ग्वेज इज मोस्ट होइन, हजुर सबैतिर अहिले इङ्ग्लिस छैन भने केही पनि छैन भइसक्यो। हजुर त्यही भएर इङ्ग्लिस पढ्नको लागि भनेको ग्रामर अब ल्याङ्ग्वेज र लिटरेचर दुइटैलाई नै एकैसाथ लानुपर्छ सबै भाइ बहिनीहरूले होइन। इङ्ग्लिस स्मार्ट नभएसम्म आउने दिनहरू चाहिँ अब एकदमै धेरै गाह्रो छ, कम्पिटिसनको जमाना छ होइन। हजुर अब धेरै यिनलाई बाहिर जानुपर्ने छ, यहीँको जब गर्दा पनि एकदमै हाई कम्पिटिसन फाइट गर्नुपर्छ। त्यसको लागि भनेको आफू स्ट्रङ बन्नुपर्छ। र यो टाइममा भनेको चाहिँ बिहान बेलुका भाइ बहिनीहरूले चाहिँ ग्रामर एकचोटि 1 घन्टा र बेलुका 1 घन्टा चाहिँ भोकाबुङरी है हजुर एकदमै स्ट्रङ बनाउन सकिन्छ। त्यसमा फ्री राइटिङहरू गर्ने आफ्नो स्किल डेभलप हुन्छ। प्लस एट द सेम टाइम म चाहिँ के रिक्वेस्ट गर्न चाहन्छु भने हाम्रो जुन बोल्ने शैली छ होइन, बच्चाहरूमा एजुकेसन बेसी हुन्छ, बोल्नु पर्यो भने कुनै पनि एउटा पर्टिकुलर टपिक दियो भने एकदमै धेरै एजुकेसन हुन्छ, यसलाई चाहिँ हटाउनु पर्यो। यो डर जुन छ होइन त्यसलाई हटाएर अलिकति राम्रोसँग बोल्ने विकास गरौँ होइन। इङ्ग्लिसमा कुरा गरौँ, घरमा इङ्ग्लिस बोल्ने कोही हुनुहुन्न, अब नेपाली स्कुल पढिरहनु भएको छ तपाईँहरू भने घरमा एउटा ऐना हेरेर भए पनि आफू इङ्ग्लिसमा कन्भर्सेसन गर्नुहोस्, आफै बोल्दै आफै सुन्नुहोस् होइन। मोबाइलहरू अहिले त अब प्रायः सबैसँग हुन्छ, त्यसमा रेकर्ड गर्नुहोस् फेरि सुन्नुहोस् होइन, कतिको इम्प्रुभ गर्नुपर्ने हुन्छ त्यहाँनिर थाहा हुन्छ। अनि सिक्नको लागि कहिले पनि नहिचकिचाउनुहोस्, अल्छी नमान्नुहोस् होइन। आफूसँग नजिक हुनुभएको टिचरहरूसँग एनी टाइम सोध्नुहोस्, सल्लाह लिनुहोस्, म चाहिँ त्यही भन्न चाहन्छु। हजुर र अन्तिममा यहाँलाई पनि प्रश्न सोध्न चाहे भनौँ न, यो जुन अहिले एसईको जुन इन्फर्मेसन आएको छ यसपालि पनि एसई नहुने भन्ने कुरा भइसकेको छ होइन, यसपालि पनि इन्टरनल इभ्यालुएसनबाट नै गर्ने भन्ने कुरा आइसकेको छ। यसले विद्यार्थीको जीवनमा चाहिँ कस्तो असर पुर्याउँछ होला त? किनभने यस्ता विद्यार्थीहरू पनि छन् होला जो चाहिँ एकदमै यत्रो दिनसम्म चाहिँ अब पढिरहेका छन् होइन, यति मेहनत गरिरहेका छन्, उनीहरूको लागि त नराम्रो भयो नि त। सो विद्यार्थीको जीवनमा चाहिँ यसले के असर पार्छ होला त? हजुर यो चाहिँ कस्तो गर्छ भने साइकोलोजिकली असर पर्ने रहेछ। किनभने जुन बेला हामीले क्लास 9 10को क्लाससँग रन गरिरहेको थियौँ त्यो बेला 10को हामीले कोचिङ दिएको बेला पनि बच्चाहरूले के भन्थ्यो भने अब थोरै बच्चाहरू त हजुरले भन्नुभयो जस्तै एकदमै पढ्नै पर्छ, एक्जामै दिनुपर्छ, मेरो रियल इभ्यालुएसन म आफैले गर्ने भन्ने पनि हुन्छ नि त होइन। त्यो बच्चाहरूले चाहिँ के भन्थ्यो भने म्याम हाम्रो एक्जाम भइदियोस्। लास्ट इयर जस्तै इन्टरनल इभ्यालुएसन भयो भने यिनीहरू त सिधैमा सरकारले चाहिँ अथवा स्कुलले चाहिँ
जिपिए 4 ए अब A+ अथवा B+ दिएर पठाएको हो। यिनीहरू चाहिँ कुनै पनि भ्यालु छैन है यिनीहरूको भन्ने आउँछ, त्यही भएर हामी एक्जाम दिन चाहन्छौँ भन्ने बच्चाहरू पनि थिए कि त्यसबाट के बुझिन्छ भने यसले चाहिँ मनोवैज्ञानिक असर पारेको छ। जो हजुर बच्चाहरू एकदमै राम्रो बच्चाहरू छन् उनीहरूले पढ्नुपर्छ, कम्पिटिसनमा आउनुपर्छ, म गर्न सक्छु है भन्ने बच्चालाई चाहिँ अब हतोत्साहित त बनाएको छ। तर फेरि अब एट द सेम टाइम के छ भने सिचुएसन पनि अब फेभरेबल छैन, त्यो भएर पनि अब बाध्य त छँदै नै छ होइन। हामी सबैको फिजिकल अब प्रेजेन्समा एक्जाम कन्डक्ट गर्न सक्ने अवस्था आएन, त्यही भएर नै इन्टरनल इभ्यालुएसन भएको हो। तर पनि अब यसले चाहिँ लङ टर्म असर पार्छ। हजुर र अर्को कुरा यहाँनिर म के चाहिँ जोड्न चाहन्छु भने होइन, लास्ट इयर पनि इन्टरनल इभ्यालुएसन गर्नुपर्ने, अब कति समयसम्म बच्चाहरूलाई चाहिँ यता न उता कुनै नोटिस पनि नआएर त्यतिकै ऱ्यान्डमली राखियो। यो पाला पनि त्यही भयो भनेपछि हाम्रो गभर्मेन्ट किन यति धेरै चुक्छ जस्तो लाग्छ कि शिक्षा मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु म चाहिँ यहाँनिर हजुर कि प्लान पोलिसी आउनु पर्यो होइन। अर्को साल पनि त यही नहोला भन्न सकिँदैन नि त, खै त हजुर गभर्मेन्टको पोलिसी हजुर होइन, त्यही हजुर भएर। हजुर थ्याङ्क यू सो मच सङ्गीताजी, आज कार्यक्रम सुरक्षित मटुमा जोडिदिनु भयो। विद्यार्थीहरूलाई पक्कै पनि यो कुराहरूले धेरै इन्फर्मेसन पुग्यो होला र यहाँले एकदमै इम्पोर्टेन्ट टिप्सहरू पनि दिनुभयो। थ्याङ्क यू सो मच फर कनेक्टिङ र अन्तिममा यहाँ पनि सुरक्षित रहनु होला। हस्, थ्याङ्क यू सो मच है। हस् कार्यक्रम हेरिरहनु हुने सम्पूर्ण महानुभावहरूलाई म यही भन्न चाहन्छु होइन, घरमा सुरक्षित बस्नुहोस् र बच्चा बच्चीहरूलाई राम्रोसँगले टाइम दिनुहोस्, संस्कार दिनुहोस्। विशेष गरी शिक्षा त हामी दिन्छौँ तर बच्चा बच्चीहरूलाई संस्कार दिनुहोस्, मेरो यही अनुरोध छ। हस् त नमस्कार। हजुर हस्, थ्याङ्क यू सो मच फर गिभिङ मी दिस टाइम। हजुर भर्खर मात्र सम्पर्कमा आउनुभएको थियो विनायक इङ्ग्लिस हायर सेकेन्डरी स्कुल चाबेलका शिक्षिका सङ्गीता गजमेरजी हुनुहुन्थ्यो र पक्कै पनि उहाँले एकदमै राम्रा राम्रा कुराहरू भन्नुभयो यहाँले, र स्पेसली स्टुडेन्टहरूले यति बेला हेरिरहनु भएको छ यो कार्यक्रम भने एकदमै इन्फर्मेटिभ बनि नै रहेको छ होला। सो यस पक्कै पनि यो कार्यक्रमको थ्रुबाट चाहिँ हामी तपाईँहरूलाई यस्तै इन्फर्मेसन कुराहरू दिने नै छौँ र आज विशेष गरी यस कार्यक्रममा चाहिँ हामीले स्पेसली टिचर्सहरूसँग चाहिँ कुराकानी गरिरहेका छौँ, किनभने यो कोभिडको कारणले गर्दा, यो निषेधाज्ञाको कारणले गर्दा चाहिँ पक्कै पनि विद्यार्थीहरूलाई पनि निकै असर पारिरहेको छ। यस्तो समयमा धेरै समय त छ तर के गर्ने, कसरी समयलाई चाहिँ युटिलाइज गर्ने हो प्रपरली भन्ने कुराहरू आइरहेको छैन विद्यार्थीहरूलाई। सो विशेष गरी आजको यो अवधिमा चाहिँ टिचर्सहरूले तपाईँहरूलाई इम्पोर्टेन्ट टिप्स, यो समयलाई कसरी राम्रोसँग सदुपयोग गर्ने भन्ने कुराहरू पनि बताइ नै रहनु भएको छ। र त्यसै गरी अब हामी फेरि पनि अर्को टिचरसँग जोडिनेछौँ, तर त्योभन्दा अगाडि फेरि पनि मैले अघि तपाईँहरूलाई अपडेटहरू दिने रहेको थिएँ। कोरोनाको सङ्क्रमण उत्तिकै रफ्तारमा बढिरहेको छ, डेथ पनि बढिरहेको छ, तर जहिले पनि अघि हामीले भने जस्तै लाइक जुन हामीले बिहान बेलुकादेखि न्युज हेरिरहन्छौँ, जताततै अब कोभिडकै न्युज, यस्तो टेलिभिजन ओपन गर्दा नै न्युज हेऱ्यो भने एभ्री टाइम देयर इज कोभिड। सो यस कारणले गर्दा चाहिँ हाम्रोमा चाहिँ एकदमै धेरै असर परिरहेको हुन्छ, हुन्छ बिस्तारै हामी चाहिँ डिप्रेस भइरहेको हुन्छ। सो त्यस कारणले गर्दा चाहिँ अब टेलिभिजनमा पनि केही हेर्नुहुन्छ भने अलिक केही मुभिजहरू केही जसले चाहिँ तपाईँलाई चाहिँ हँसाओस् त्यस्ता खालका टेलिभिजन सोहरू चाहिँ हेर्नु होला। र त्यसै गरी अहिले समय जसरी हामीले भनि नै रहेका छौँ, अहिले समय निकै छ हामीसँग। सो यो समयलाई चाहिँ कसरी सदुपयोग गर्ने भन्ने कुरामा चाहिँ हामी कुराकानी गरि नै रहेका छौँ। र यसै क्रममा फेरि पनि जोडिन आइपुग्नु भएको छ कस्तुरी एकाडेमी इटहरीका नेपाली टिचर थमनाथ लम्साजी हुनुहुन्छ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। हजुर नमस्कार। नमस्कार थमनाथजी, यहाँलाई स्वागत छ कार्यक्रम सुरक्षित मटुमा। धन्यवाद। हजुर हामी सुरक्षित पर्छ, अब रहने क्रममै छौँ भन्नुपर्छ। हजुर हजुर एकदमै सुरक्षितसँग बसिरहनु भएको छ होइन त? हजुर हामी बसेका छौँ। अब बसेर यहाँ घरमै बसिएको छ होइन। अब आफै खेतीबारी यसो हेर्नु पनि पर्छ, अन्न उत्पादन गर्नु, तरकारी उत्पादन गर्यो। अहिलेको समयमा चाहिँ अझ बढी फाइदाजनक त्यतापट्टि होला कि पनि रहेर भइरहेको छ भने अब यता। हजुर अहिले भनौँ न त्यतातिरको अवस्था के छ त? उतातिर लाइक कोभिडको सङ्क्रमण कतिको बढिरहेको छ, के छ अहिलेको त्यतातिरको अपडेट? यता पनि अब यो वृद्धि त क्रम जारी नै छ। अब सबै निषेधाज्ञा नै लगाइएको छ। अब त्यो त कतै हामी हिँड्न र डुल्न त्यति गरेका छैनौँ। त्यो आफैको लागि पनि हो, सबैभन्दा ठुलो कुरो त आफू सुरक्षित हुनु पर्यो। अब यसमा मैले चाहिँ के भन्ने गरेका छु भनेदेखि दुईटा कुरा भन्दैछु।
एउटा चाहिँ हामीले कसो सम्झिनु पर्छ अरे भन्दाखेरि अब मलाई चाहिँ कोरोना लागेको छ, त्यस कारणले मलाई कोरोना लागेको हुनाले अब अरूसँग चाहिँ जानु भएन र अरूलाई किन मैले मार्नु पर्यो, मैले पीडा त मैले भोग्नु पर्यो, आफूले पीडा भोग्दा भोग्दै अरूलाई किन भोग्ने लगाउने एउटा सोच्ने अरे। अर्को भनेको चाहिँ कस्तो अरू सबैलाई चाहिँ के अरे कोरोना पोजिटिभ छ, म चाहिँ सुरक्षित छु है भनेर परै बस्ने। यो दुई तरिकाले चाहिँ सोचियो भने अनि सजिलैसँग आफै सुरक्षित हुन सकिन्छ भन्ने कुराहरू गरिन्छ होइन। त्यस कारणले अब यो अहिले त त्यस्तो खालको छैन, तरै पनि यतापट्टि हाम्रा छरछिमेकीहरू अब यता इटरीतिर पनि होइन, अब यो मोरङ जिल्लातिर पनि धेरै त्यस्तो भेटिरहेको छ। अब अपडेट भइरहेछन्, आफैले चिने जानेका आफन्तमा पनि अब 2-4 जना बितिसक्नु भयो। त्यस कारणले गर्दाखेरि अब त्यो समस्या त छँदैछ। अब यो हाम्रो यहाँ होइन देश काल परिस्थिति सबै त्यस्तै छ। अब हामी सकेसम्म सुरक्षित हुनु पर्यो, अरूलाई पनि सुरक्षित को लागि चाहिँ अलिकति अब काम गर्नुपर्छ है भनेर चाहिँ एउटा अब अलिकति जनचेतना जगाउने कामहरू पनि गर्दैछौँ। भनौँ न अब गत वर्ष जस्तै अब यो वर्ष पनि स्कुल कलेज त बन्द नै छ होइन, एजुकेसनल सेक्टरलाई पनि निकै असर पारेको छ यसले। सो अब यो निषेधाज्ञालाई चाहिँ तपाईँको विचारमा के लाग्छ, अझ बढी एक्सटेन्ड गर्नुपर्छ अथवा केही सम्पूर्ण मापदण्डहरू दिएर चाहिँ यसलाई अलिकति छुटपुट गरेर चाहिँ अब बिस्तारै स्कुल कलेजहरूलाई पनि खोलिदिनुपर्छ भन्ने कुरा राख्नुहुन्छ तपाईँ, के लाग्छ तपाईँको विचारमा? मलाई चाहिँ यो सकेसम्म हामीले आन्तरिक रूपमा यसरी ठ्याक्कै बसेर भौतिक रूपमा चाहिँ स्कुल सञ्चालन कलेज सञ्चालन गर्नलाई मलाई लाग्छ सकिँदैन। किनभने हामीले बाहिर सेनिटाइजरको प्रयोग गर्छौँ कि एउटा कोठामा चाहिँ हामीले 4-5 जना विद्यार्थी राख्न सक्ने स्थिति हो भने यो सम्भव हुन्छ होला, होइन भनेदेखि अब एउटा बेन्चमा चाहिँ 2 जना अथवा 3 जना विद्यार्थी बस्नुहुन्छ अनि बसिसकेपछि अब त्यहाँ कति अट्न सकिन्छ, आफ्नो के अरे भौतिक संरचनाले पनि धान्दैन। त्यस कारणले त्यो चाहिँ सम्भावना मलाई चाहिँ त्यस्तो लाग्दैन र अहिले यसको विकल्प भनेको अनलाइन पढाइ नै हो मैले बुझेको चाहिँ। अनि अनलाइनमा पनि अब जस्तै अब यहाँ म पनि अब अनलाइन पढाइ भइरहन्छ। अहिले 11 बजे 11:30 बजे मेरो क्लास सकियो। त्यसमा हुँदाखेरि मेरोदेखिका ताप्लेजुङ यतापट्टि के अरे यता यो सङ्घुवा सभाका विद्यार्थीहरूसँग अहिले जुन उहाँ बसेर पढिरहेका छन्, तैपनि घरिघरि नेटको समस्याले गर्दाखेरि चाहिँ घरिघरि चाहिँ आधी मात्रै बुझिन्छ गुरु भन्छन् होइन। अब आज आधी मात्रैलाई फेरि पछि दोहोऱ्याइ भए पनि गर्नुपर्छ है भनेर त्यसरी भनेर हामी गरिरहेका छौँ। अहिले अब राम्रैसँग अनलाइन क्लासहरू भइरहेका छन्, अब विद्यार्थीको सक्रियता पनि देखिन्छ। अब अलिकति सायद मलाई लाग्छ यो पहाड पर्वततिरहरू अलिकति जहाँ चाहिँ अब सेवा सुविधाका कमीहरू छन्, त्यहाँ चाहिँ अब विकल्प सायद यस्तो धेरै छैन पनि होला। त्यस कारणले त्यसको गरेर चाहिँ अलिक भौतिक दूरी कायम गरेर सञ्चालन गर्न सकिने स्थिति छ भने गर्न दिनुपर्छ एरिया हेरेर भन्ने जस्तो चाहिँ मलाई लाग्छ। हजुर, र त्यसै गरी कुराकानी गरौँ भनौँ न, अब यो कोभिडको कारणले गर्दा सबैजना चाहिँ अब प्रब्लममा नै छन् होइन। त्यसै गरी अब टिचर्सकै कुराकानी गर्ने हो भने उनीहरू पनि एकदमै मारमा छन्। सो तपाईँलाई अब भनौँ न टिचर्सहरूलाई चाहिँ यो कोभिडको कारण निषेधाज्ञाको कारणले गर्दा चाहिँ कस्तो प्रभाव परिरहेको छ र भनौँ न यस्तो समयमा चाहिँ अब सरकारले चाहिँ टिचरको के गरिदिनु पर्यो, उहाँले चाहिँ तपाईँ चाहिँ के माग गर्न चाहनुहुन्छ हाम्रो सरकारसँग? अब यो सरकारको दुईटा पक्ष हुँदो रहेछ। अब यो प्राइभेट सेक्टरमा काम गर्ने टिचर र सरकारी सेक्टरमा काम गर्ने टिचरहरूको चाहिँ फरक भइगयो। अब मेरो दृष्टिकोणले त के अरे सरकारी के अरे यो बाह्य भनौँ न अब हाम्रो प्राइभेट सेक्टरमा काम गर्ने टिचरहरूलाई खासै त्यस्तो वास्ता कसैले गरे जस्तो त मलाई लाग्दैन। किनभने यसमा धेरै वर्ष 20-25 वर्षको अनुभव गर्दाखेरि सेवा सुविधाका कुराहरूमा पनि सकेसम्म प्रशासनले पनि थोरै दिन पाए हुन्थ्यो, काम धेरै लिन पाए हुन्थ्यो भन्ने चाहिँ अब त्यो देखिन्छ। डाइरेक्ट नभने पनि आन्तरिक रूपमा त्यो देखिरहन्छ। त्यसले गर्दाखेरि एउटा त समस्या त छँदैछ। अब अर्को कुरो चाहिँ कस्तो हुँदो रहेछ भने अब विद्यार्थी सँगसँगै हिँड्दाखेरि अथवा त्यो के अरे कार्यक्षेत्रमा पस्दाखेरि त्यो चाहिँ अब धेरै मासमा जाने हुनाले गर्दाखेरि त्यहाँ सतर्कता अपनाउँदै पनि त्यस्ता घटनाहरू घटेका छन्। अझै हाम्रै साथीभाइमा त्यस्तै शिक्षकहरू नै कतिजना चाहिँ त्यो स्थितिमा गएर अब अहिले चाहिँ आइसियुमा 1-2 जना बस्नु भएको छ। मेरै साथी एकजना आफन्त नै हो, त्यहीँ काठमाडौँमै पढाउनुहुन्थ्यो। उहाँ पढाउँदै एकजना अस्ति भर्खरै आज 4 दिन कि 5 दिन कति भयो उहाँ बित्नुभयो।
म शिक्षकै हो। अनि त्यहाँ बानेश्वरमा त्यो बानेश्वरको त्यो के ठ्याक्कै मैले कलेजको नाम बिर्सेँ, त्यहीँ पढाउनुहुन्थ्यो। उहाँले त्यो भनिरहँदाखेरि अथवा हामी त्यहाँ काम गर्दाखेरि अप्ठ्याराहरू थुप्रो छन्। अब सरकारले हेर्नुपर्ने दृष्टिकोण भनेको चाहिँ साँच्चै राज्यको लागि चाहिँ प्राइभेट सेक्टरले पनि केही गरेको छ भने चाहिँ त्यस्ता शिक्षकहरूका लागि अनुदान दिन सक्ने वातावरण सृजना गर्दैदेखि चाहिँ पक्कै पनि सहज हुन्थ्यो होइन। किनभने पहिले त बाँच्नु पर्यो, बाँच्न र बचाउने अभियानमै लाग्नु पर्यो। बाँच्नको लागि कर्म गर्नु पर्यो, कर्म गर्नको लागि बाहिर फिल्डमा जाने स्थिति नहुँदाखेरि त्यस्तो स्थितिमा चाहिँ अझ सरकारले पनि केही राहतका व्यवस्थाहरू त्यसरी दिने हो भने चाहिँ अझ राम्रो हुन्थ्यो जस्तो लाग्छ मलाई चाहिँ। सर, र त्यसै गरी के सोध्न चाहे भन्दाखेरि अब अलिकति नेपाली विषयको पनि कुराकानी गरि नै हालौँ होइन। नेपाली टिचर हुनुहुन्छ यहाँ, जस्तो अब नेपाली विशेष गरी स्टुडेन्टहरूलाई चाहिँ अलिकति सजिलो पनि लाग्छ, नेपाली सब्जेक्ट कतिलाई गाह्रो पनि लाग्छ होला, तर अहिले यो निषेधाज्ञाको समयमा चाहिँ विद्यार्थीहरूले चाहिँ धेरै समय पाउनु भएको छ है। सो विशेष गरी यो समयमा चाहिँ अब नेपाली विषयलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ त? सो विद्यार्थीहरूलाई के इम्पोर्टेन्ट टिप्स दिन चाहनुहुन्छ तपाईँ? जस्तै यो सबैभन्दा ठुलो कुरो भनेको अहिले म काठमाडौँमा अब राम्रा स्कुलहरूमा पनि काम गर्ने मौका पाएँ र अहिले भनेको म गत असोजबाट चाहिँ यो लकडाउनकै कारणबाट अब मलाई चाहिँ साह्रै कुसमुकुस भयो। अब काम गर्न नपाउने स्थिति अब लकडाउनभित्र भइसकेपछि म आफ्नो गाउँ फर्केर आएको छु। अहिले गाउँमा बसेको छु। अब काठमाडौँको स्थितिमा हुँदाखेरि मैले 10-15 वर्षसँग एउटै संस्थामा काम गर्दाखेरि पनि त्यहाँनिर धेरै विद्यार्थीहरू धेरै समस्या भनेको नेपाली र साइन्समा भेटेका छु मैले, म्याथमा, यी तीनटा विषयमा। सबैभन्दा अर्को कुरो के हुँदो रहेछ भने हाम्रो विद्यार्थीहरूलाई नेपाली चाहिँ जसले पढाए पनि हुने एउटा चाहिँ यो शिक्षकहरूको अब प्रशासनिक रूपमा पनि जसले पढाए पनि हुन्छ, नेपाली विषय मूल विषय लिएर नपढेकै मान्छे भए पनि असो केही कतै केही गर्न सकिनौ भनेर काम भएन भने नेपाली पढाउनु त भनेर लगाए जस्तो होइन, दिए जस्तो चाहिँ मैले फिल गरेको छु। त्यो स्थितिबाट त्यसले नेपालीलाई अझै खस्काएको स्थिति छ। अब अर्को कुरा कस्तो छ भने फेरि यहाँ तराईतिर आउँदाखेरि अथवा गाउँतिर आउँदाखेरि नेपाली विषयलाई सहज मानिँदो रहेछ। तैपनि त्यो सहज चाहिँ मानियो, तैपनि त्यो बोर्डिङ भनौँ न प्राइभेट सेक्टरमा पढ्ने विद्यार्थीहरूको स्थिति चाहिँ कमजोरै देखेँ मैले यहाँ पनि। अर्को कुरो सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भन्दाखेरि अब विद्यार्थीहरूलाई एकजना विद्यार्थीले मलाई अस्ति आफैले प्रश्न गरे, अनि तपाईँ चाहिँ नेपाली पढाउनुहुन्छ, अर्को सर साइन्स पढाउनुहुन्छ, अर्को सर पढाउनुहुन्छ, अनि हाम्रा चाहिँ तपाईँहरू चाहिँ एउटा पढाउने, हामी चाहिँ भएरको सबै पढ्नुपर्ने, अनिखेर कहाँ हाम्रो उन्नति प्रगति हुनसक्छ त, हामीलाई पनि एउटा विषय पढ्न दिनु न भनेर हुनुहुन्थ्यो। अब यो बेसिक कुरा हो। बेसिक कुरा जानिसकेपछि तिमीलाई 11मा पास गरिसकेपछि तिमीले अहिले 11देखि नै छान्न पाएका छौ, तिमी कुन फिल्डमा जाने हो, कतापट्टि जाने हो, त्यता गर्न सक्छौ भनेर भनेको थिएँ मैले। त्यस्तै नेपाली नै विषयको लागि गर्ने हो भने पनि हामीले सबैभन्दा ठुलो कुरो भनेको रिडिङ ह्याबिट हामीसँग पटक्कै छैन हेर्नु है। त्यस कारणले गर्दाखेरि चाहिँ यो कमजोर देखिएको चाहिँ मलाई चाहिँ त्यो लाग्छ। किनभने नेपाली विषय एक त यसै पनि पढ्न नगर्ने विद्यार्थीहरू, अनि त्यसपछि अब रिडिङ ह्याबिट छैन। मैले आज पनि 11को 2-4जना विद्यार्थीहरूलाई छुट्टै बोलाएर भनिरहेको थिएँ, तिम्रो रिडिङ ह्याबिट बढाऊ, किनभने पढ्न भनेको चाहिँ पटक्कै मनै लाग्दैन, अब पढ्न मन छैन होइन। अब फेसबुक चलाउनलाई 2 घन्टा बिताउँदा थाहै हुँदैन, अब गेमतिर पसेपछि त्यो 2 घन्टा बितेको थाहै हुँदैन। तर त्यो 2 घन्टा बितिरहँदाखेरि मैले आज यो यति चाहिँ मैले पढ्छु नि भनेर कुनै त्यस्ता बुकहरू लिएर पढेको चाहिँ खासै विद्यार्थीले त्यस्तो पढेको भन्न भेटिँदैन। त्यस कारणले हामीले भनौँ न अहिले चाहिँ होइन यो फिजिकल स्कुल लाग्दाखेरि कमसेकम कक्षा 9मा 30जना विद्यार्थीलाई एउटा किताब किनाएर मैले त्यो पढ्न लगाएर अनि त्यसपछि त्यो सँगसँगै त्यसको बुक रिभ्यू लेख्न लगाउँदाखेरि मेरा विद्यार्थी धेरै जान्ने भएको थिए। त्यस कारणले यो पढ्ने ह्याबिट बढाउनै पर्छ नेपालीमा पनि होइन। अब जतिखेर पनि अब फेरि यो बोर्डिङतिर पढ्ने छोराछोरीहरू भन्छु म, प्रायः जसो छोराछोरी जस्तो लाग्छ, त्यही भएर छोराछोरी म आइहाल्छ विद्यार्थीहरूलाई। त्यो अवस्थामा चाहिँ सहज तरिकाले पढ्ने वातावरण नै सृजना गर्नुपर्छ, पढ्न नै लाउनुपर्छ भन्ने चाहिँ मेरो चाहिँ चाह हो। अब पढ्न लाउँदैन, अब कक्षामा चाहिँ पढिरहँदाखेरि
यो कस्तो भने अब एक्टिभिटिज चाहिँ बनाउनु पर्यो, शिक्षकले बनाएर दिनु पर्यो। एक्टिभिटी नभइकन चाहिँ अहिलेका विद्यार्थीले पढ्छन् भन्ने मलाई लाग्दैन फेरि। त्यस कारणले सकेसम्म एक्टिभिटिजमा उनीहरूलाई चाहिँ अब सबै काममा चाहिँ लगाइराख्न पाइयो भने हामी सहजकर्ताको रूपमा अगाडि बढ्न सक्छौँ, सजिलोसँगले उनीहरूले इम्प्रुभ गरिहाल्छन् जस्तो लाग्छ मलाई। हजुर, धेरै धेरै धन्यवाद सर। आजको यो सुरक्षित म 2 मा चाहिँ कनेक्ट भइदिनु भयो, इन्फर्मेसनहरू धेरै दिनुभयो, विद्यार्थीहरूलाई टिप्सहरू पनि दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। आफ्नो अमूल्य समय यस कार्यक्रममा दिनुभयो र अन्तिममा यहाँलाई पनि भन्न चाहे सुरक्षितसँग बस्नु होला। अहिलेको लागि भने हामी छुट्टिन्छौँ। हस्, धन्यवाद। हस् हस्, नमस्ते। हस्, नमस्कार। हजुर, भर्खरै मात्र हामीले कुराकानी गऱ्यौँ हाम्रो नेपाली टिचर ठमनाथ लम्सालजीसँग र उहाँले पनि यहाँहरूलाई एकदमै इन्फर्मेटिभ कुराहरू सिकाउनु भयो होला। यो समयलाई राम्रोसँग सदुपयोग गर्नु भनेर कुराहरू यहाँले गर्नुभयो। एज अ नेपाली टिचर उहाँले धेरै कुराहरू सिकाउनु भयो। सो थ्याङ्क यू सो मच। यो 1 घन्टाको अवधिमा यहाँहरूले पनि मलाई साथ दिनुभएकोमा यहाँलाई धेरै धन्यवाद। त्यसै गरी एमसेलबाट हेल्प गरिदिनु हुने हाम्रो प्रवीण दाई, विशाल दाई र क्यामेरामा साथ दिनुहुने हाम्रो राजेश दाईलाई पनि थ्याङ्क यू भन्दै कार्यक्रम सुरक्षित मोटोबाट म रूपी बिदा लिन चाहन्छु। तर हेर्दै रहनुहोला रमाइलो टेलिभिजन। नमस्कार।